एकजना सरिता गिरी जस्ता बिहारी महिलालाई नेपाली नागरिकता दिनाले अहिले देश र जनताको भविष्य र इतिहास नै धर्मराएको अवस्था छ। विगतमा भएका तमाम गल्तीहरूका कारण यो हालत छ अनि फेरि अझै गल्ती गर्दै जाने हो भने भविष्य अन्धकार हुन सक्छ। नेपालको इतिहासमै पहिलो घटना हुनुपर्छ। देशको एकजना सांसद संसदबाटै खुलेआम नेपाल र नेपालीहरू विरुद्धको षड्यन्त्रपूर्ण योजना सार्वजनिक गर्दै नेपाल सिध्याउने आन्दोलनमा सहभागी हुन र सघाउन नेपालकै संसदबाट सिधै इन्डियालाई आह्वान गरेको देखियो। यसरी नेपाललाई इन्डियामा विलय गराउने राष्ट्रघाती योजना संसदबाटै सार्वजनिक गर्ने सांसदलाई जस्तो सुकै सजाय पनि कम तानै होला भनेर नेपाली नागरिकहरूले यस समय आक्रोश व्यक्त गरिरहेका छन्। केही राजनैतिक दल र तिनका नेताहरूले उनै सरिता गिरी र इन्डियाको रणनीतिलाई सघाएको पाइनुलाई झनै चिन्ताका रूपमा हेरिएको छ। नेपाल फुटाउन, अशान्ति र विग्रह पैदा गर्न सजिलो हुने गरी कानुन बनाउन इन्डियाले नेपालमाथि निरन्तर दबाब दिँदै आइरहेको छ र यो दृश्य पनि त्यसैको बिम्ब हो भनिन्छ। नागरिकता कानुनका सम्बन्धमा भन्नुपर्दा कांग्रेस र मधेसवादी दलहरूले इन्डियाको पक्षमा ओकालत गरिरहेको नेपाली जनताको आरोप छ। नेपाली जनताहरूको प्रतिनिधिले गर्नुपर्ने काम के हो, बोल्नुपर्ने विषय के हो, उठान गर्नुपर्ने विषय के हो ख्याल गरेको पाइँदैन। तर नेपालका हजारौं वर्ग किलोमिटर भूभागमा अतिक्रमण गरेर कब्जा गरेर बसेको इन्डियाको यस प्रकारका निकृष्ट कामहरूको विरोध गर्ने त कहाँ हो कहाँ, उल्टै नेपालका विरुद्ध र इन्डियाको पक्षमा ओकालत गर्दै आइरहेकी नेपाली सांसद सरिता गिरीले नेपाली जनताहरूलाई यस समय पाठ सिकाइरहेको समेत देखिन्छ। विदेशी अर्थात् खास गरी इन्डियन महिलाहरूले विवाह गर्ने बित्तिकै तुरन्त नेपाली नागरिकता पाउनुपर्ने व्यवस्था राख्नुपर्ने भन्दै दबाब दिँदै आइरहेको इन्डियाले कांग्रेस र सरिता गिरी लगायत मधेसवादी दलहरूलाई परिचालन गरेको पाइनुलाई सुखद मान्न सकिन्न। यस समय इन्डियाको नेपाल फुटाउने र हिंसा मचाउने योजनाद्वारा निर्देशित देशी तथा विदेशी तत्त्वहरू अझ बढी हौसिएको देखिनु आम नेपाली युवाहरूका लागि शरमको विषय हुन सक्छ। देशको स्वाभिमान, विकास, स्थायित्व, अखण्डता, स्वतन्त्रता र समग्र राष्ट्रिय हितका लागि जरुरत पर्छ भने नेपाली जनताहरूले सामान्य त्याग गर्न समेत सक्नु पर्दछ। मनखुसी रूपमा नेपाल प्रवेश गरेर अपराध मचाउँदै आएका र सीमा अतिक्रमण गर्दै आइरहेका इन्डियन आतंककारीहरूको नेपालमा निर्वाध हुँदै आएको आवत जावतलाई व्यवस्थित गर्ने नेपालको चाहनालाई इन्डियाले अस्वीकार गर्नुको कारण के? तर इन्डियाको प्रभावमा परेर लामो समयदेखिको रोटी बेटीको परम्परा भन्दै इन्डियाका तमाम अपराधहरूलाई संरक्षण गर्नु किमार्थ हुँदैन। सम्भव भएसम्म इन्डियासँगका सम्पूर्ण शङ्कास्पद सम्बन्धहरूलाई तोड्दै र निरुत्साहित गर्दै जानुपर्छ, अन्ततः पूर्ण रूपमा रोक्नुपर्दछ। राजनीति र सत्ताको मोलमोलाइमा इन्डियन दलाली गर्ने प्रवृत्ति नेपालमा तुरन्त रोकिन जरुरी छ, नत्र नेपाली जनताहरूको वज्रको बेगले देशका तमाम राष्ट्रघातीहरूको सफाई हुने निश्चित प्राय छ। 1.5 अरब जनसङ्ख्या रहेको देश इन्डियाका मानिसहरूलाई 3 करोड जनसङ्ख्या भएको देश नेपालमा भटाभट निर्वाध रूपमा नागरिकता बाँड्ने हो भने नेपाली भन्दा इन्डियनहरूको संख्या तुरन्त बढ्नेछ र नेपालीहरू स्वदेशमै अल्पमतमा पर्नेछन्। अन्ततः यो नेपाली जाति र नेपाल भन्ने देश ब्रह्माण्डबाट लोप हुने खतरा बढ्नेछ। जसरी इन्डियाले फिजी कब्जा गरेको थियो र फिजियनहरूको सारा इतिहास धुमिल बनाएको थियो, त्यो यथार्थ भुल्न सकिन्न। मुसलमानहरूलाई तह लगाएर अनन्तकालसम्म राजा बन्ने योजनामा रहेका काश्मीरका हिन्दू राजा हरि सिंहलाई लालचको जालमा पारेर इन्डियाले कब्जा गर्यो काश्मीरलाई र काश्मीरी जनताको इतिहास सदाका लागि मेटाइयो। सिक्किमका राजा चोग्यालसँग असन्तुष्ट रहेका लेन्डुप दोर्जेलाई लालचमा पारेर अन्ततः सिक्किम देश नै इन्डियाले कब्जा गरेको थियो। यसकारण इन्डियाले नेपालमा फुट र विग्रह अशान्ति कायम गरी लुटको योजनालाई व्यवस्थित तवरले अगाडि बढाइरहेको छ। कांग्रेसलाई सिध्याउन कम्युनिस्ट अनि कम्युनिस्टलाई सिध्याउन कांग्रेस परिचालन गर्ने इन्डियाको रवैया हो। गणतन्त्रवादीलाई सिध्याउन राजावादी र राजावादीहरूलाई सिध्याउन गणतन्त्रवादीहरूलाई परिचालित गर्दै आएको भए पनि अझै देशका नेता र राजनीतिक दलहरूले इन्डियन रणनीति बुझ्न सकेको पाइँदैन। अब इन्डियाको आक्रमणबाट बच्ने हो भने इन्डियालाई कमजोर बनाउनलाई नेपाल र नेपालीले भूमिका खेल्नु पर्ने देखिन्छ। इन्डियालाई कसरी कमजोर बनाउन सकिन्छ, कसरी
उठाउन सकिन्छ, के गर्दा साइजमा ल्याउन सकिन्छ भन्ने सम्बन्धमा नेपाली पक्षले अब विशेष काम थाल्न पनि ढिलो गर्नु हुँदैन। जस्तालाई तस्तै ढिँडालाई निस्दै। इन्डियाबाट काश्मीर र सिक्किमको स्वतन्त्रताका लागि नेपालीहरूले भूमिका खेल्न सक्नुपर्छ। गोर्खाल्यान्ड बेग्लै देशको स्थापनाका लागि नेपालीहरूले कम्मर कसेर लाग्न ढिला गर्नु हुँदैन। हुन त त्यहाँका तमाम जनताहरूले स्वतन्त्रता र इन्डियन चङ्गुलबाट मुक्तिको आन्दोलन नगरेका होइनन्, तर लाखौं मान्छे मारेर नरसंहार मचाएरै जनताहरूको आवाजलाई दबाउँदै आइरहेको छ भने नेपाललाई मानव अधिकारको पाठ सिकाउने पनि त्यही इन्डिया रहँदै आएको छ। अब इन्डिया नेपालीहरूसँग यसै गरी निरन्तर न्यू खोजिरहन्छ भने नेपालीहरूले पनि इन्डियालाई हजारौं भागमा टुक्र्याएर साइजमा राख्न सक्नुपर्छ। अहिले फलाम तातेको छ। इन्डियन शासकहरू दिल्लीमा मात्र केन्द्रित छन्। चीन र पाकिस्तानको हमलाले रक्षात्मक रूपमा ज्यान बचाउँदै भागेका इन्डियन फौजहरू हताश मात्र होइन, कमजोर मानसिकताका बीच विक्षिप्त छन्। इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीको मानसिक सन्तुलन गुम्न सक्ने सम्भावनालाई ख्याल गरेर नेपालीहरूले इन्डियामाथि रणनीतिक हमला गर्न ढिलो गर्नु हुँदैन। यसरी नेपालीहरूले इन्डियामाथि गर्ने हमलाका रूप अनेक भए पनि सारमा एकरूपता हुन पनि उत्तिकै जरुरी छ। अस्ति असार 1 गते गलवाल उपत्यकामा आतंक मचाउँदै अगाडि बढिरहेको इन्डियन सैनिकको फौजलाई चिनिया जनमुक्ति सेनाले जवाफी कारबाही गरेको बताइएको छ। त्यस घटनामा दर्जनौं इन्डियन सेना मारिएको सूचना समेत लिक भएको थियो भने 100 भन्दा बढी इन्डियन सेनाहरू घाइते भएको बताइएको छ। हुन त आफ्ना दर्जनौं सेनाहरूलाई चीनले कब्जामा राखेको भन्दै दिल्लीमा यस समय रुवाबासी भइरहेको भए पनि आफूले इन्डियन सेनालाई कब्जामा नलिएको भन्दै इन्डियन दाबीलाई चीनले खण्डन गरेको छ। उता पाकिस्तान समेत इन्डियन अतिक्रमणवाद र आतंकवादका विरुद्ध लगातार लडिरहेको छ। यस समयसम्म इन्डियाको अन्य कुनै छिमेकी देशसँग राम्रो सम्बन्ध रहेको पाइँदैन। यही मौकालाई सदुपयोग गर्दै इन्डियाका विरोधी र युद्धरत राष्ट्रहरूलाई अझ हौस्याउँदै इन्डियालाई साइजमा ल्याउन, इन्डियालाई निरुत्साहित बनाउँदै नेपाली जनताहरूले विशेष रणनीति खेल्न अझ जरुरी छ। सक्छस् भने युद्ध लड्न आइज भन्दै नेपाल र नेपालीहरूलाई धम्की दिने इन्डियन अतिक्रमणकारी आतंककारी सत्ता वार्तामा भने कहिल्यै बस्न चाहँदैन। तथ्यहरूले प्रमाणित भएको नेपाली भूभाग भोग चलन गर्न नदिएर हामीलाई इन्डियाले ज्यादती गरिरहेको छ। ती तमाम भूभागहरू नेपालको रहेको भन्ने पुष्टि गर्ने प्रमाण नेपालसँग मात्र छ, तर पनि हामीले शान्तिपूर्ण तवरले वार्ताद्वारा समस्या समाधानका लागि राखेका सयौं पटकको प्रस्तावलाई इन्डियाले इन्कार गर्दै नेपालीहरूलाई हेप्दै अगाडि बढिरहेको छ र नेपालीहरूको धैर्यताको बाँध पनि कहिलेसम्म टिक्ला हेर्न बाँकी छ। नेपालीहरूको धैर्यताको बाँध यदि फुट्यो भने त्यसको बेगलाई इन्डियाको कुनै पनि ताकतले रोक्न सक्ने देखिँदैन। नेपाल क्षेत्रीय मात्र होइन, विश्व शान्तिको पक्षधर हो। कहिल्यै कोहीसँग युद्ध गर्न चाहँदैन। असंलग्नताको सिद्धान्तलाई अंगीकार गर्दै आपसी सद्भाव र भाइचाराको पक्षमा सधैँ अडिग छ। त्यसकारण गलवाल क्षेत्रमा भएको चीन र इन्डिया बीचको लडाईँलाई तत्काल रोकेर शान्तिपूर्वक वार्ताद्वारा समस्या समाधानमा लाग्न दुवै पक्षलाई नेपालले सुझाव दिएको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत यो कुरा सार्वजनिक गरेको हो। 1 हप्ता अगाडि भएको द्विपक्षीय झडपमा चाइनिज सेनाले गलवाल क्षेत्रमा घुसपैठ गर्ने दर्जनौं इन्डियन सेनालाई मारिदिएको थियो। 1 हप्ता अगाडि भएको द्विपक्षीय झडपमा चाइनिज सेनाले गलवाल क्षेत्रमा घुसपैठ गर्ने दर्जनौं इन्डियन सेनाहरूलाई मारिदिएको थियो। नेपाली भूमिमा जबरजस्ती र बलमिचाइपूर्वक ढंगबाट अतिक्रमण नगरियोस्, नेपाली भूमिमा प्रवेश गरेर आतंक नमच्चाइयोस् भन्दै आम नेपालीहरूले शान्तिपूर्ण गरेको प्रदर्शन र नेपाल सरकारको वार्ताको आह्वानलाई बेवास्ता गर्ने, वार्ताको मितिलाई टार्दै जाने, इन्कार गर्ने, नेपालसँग हेपा रूपमा प्रस्तुत हुने जस्ता अराजकता प्रदर्शन गर्दै अगाडि बढिरहेको इन्डियन आतंकवादी सत्ताले नेपालीहरूको इज्जत, मान र स्वाभिमानमाथि निरन्तर धावा बोलिरहेको छ। हुन त इन्डियाको सबैभन्दा शक्तिशाली सैनिक संगठन गोर्खा रेजिमेन्टमा भर्ती भएर
उही इन्डियाको सीमा रक्षाका लागि लाखौं नेपाली युवाहरू लामबद्ध छन्। इन्डियाले गोर्खा फौजको प्रयोग यसरी गरेको छ कि जहाँ जहाँको लडाईँमा गोर्खाहरूलाई परिचालन गर्दा नेपाल र नेपालीको बेइज्जत हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्धमा दरार आउँछ, जहाँको लडाईँमा अधिकतम ज्यान जान सक्ने सम्भावना छ, जसरी नेपालको मित्र राष्ट्रहरूसँगको सम्बन्ध धरापमा पार्न सकिन्छ भन्ने उद्देश्यले अहिले पनि पाकिस्तान र चीन विरुद्धको लडाईँमा नेपाली युवाहरू भर्ती हुँदै आएको इन्डियन फौजी संगठन गोर्खा फौजलाई परिचालन गर्दै आइरहेको छ। नेपाली भूमिमा झ्याप्प गएर सेना राखिहाल्ने अनि त्यहाँ विभिन्न संरचना र फर्जी प्रमाणहरू खडा गरी नेपाली भूमि अतिक्रमणलाई ढाकछोप गर्ने, सीमा स्तम्भहरू भत्काएर गायब बनाउने, सार्ने जस्ता अनगिन्ती चर्ती कलाहरू इन्डियाले देखाउँदै आइरहेको छ। अनि त्यसरी अतिक्रमण गरिएका तमाम नेपाली क्षेत्रहरूलाई विवादित क्षेत्र भन्दै गलत प्रचार गर्दै बलपूर्वक अतिक्रमणलाई वैधानिकता दिन खोज्ने त्यति मात्र होइन, नेपालीहरूलाई धम्क्याएरै काबुमा राख्ने इन्डियाको घोषित रणनीति हो। नेपाली भूमिलाई जबरजस्ती आफ्नो भएको भन्दै होइकम जमाउने, सेना राख्ने, कब्जा गर्ने, आफ्नो नक्सामा राखेर मनोमानी गर्ने हुँदा हुँदा सैनिक अखडा विस्तारका लागि कालापानी क्षेत्रमा जबरजस्ती सडक खनेर नेपाल र नेपालीहरूलाई जसरी पनि तर्साउन सकिन्छ, काबुमा राख्न सकिन्छ, हेप्न सकिन्छ भनेर बल मिचाइपूर्ण हेपा र घटिया हरकत देखाउने इन्डियाका विरुद्ध आम नेपाली जनताहरूले जवाफी कारबाही गर्न ढिलो गर्नु हुँदैन। सबैभन्दा पहिले निष्कर्ष निकाल्नुहोस्, विमर्श गर्नुहोस्, इन्डियाको नेपाल र नेपालीहरू प्रतिको नीति के छ, इन्डियाले नेपाललाई कसरी दुःख दिइरहेको छ जो हामीले भोगिरहेका छौँ। नेपालीहरूको रगत र पसिना चुस्न किन इन्डिया निर्बाध रूपमा निरन्तर पल्किरहेको छ, इन्डियाले हामी नेपालीहरूलाई किन यति धेरै हेप्दै आएको छ, किन थिचोमिचो गरिरहन्छ। नेपाली भूमिमा अनधिकृत प्रवेश गरी हत्या, आतंक, लुट, बलात्कार गर्दै वितण्डा मचाउँदै आइरहेको इन्डियन अतिक्रमणकारी, आतंककारी, विस्तारवादी फौजलाई सबक सिकाउन हाम्रो तागतले यस समय पुग्छ कि पुग्दैन भने कहिलेसम्म पुर्याउन सकिन्छ। अर्कोतिर इन्डियाका माफियाहरू नेपालमा प्रवेश गरेर विभिन्न अफवाह फैलाउन उद्यत छन्। नेपाली जनताहरूले इन्डियाका तमाम अत्याचारहरूको विरोध गर्दा इन्डियाको भिख खाएर बाँचेका नेपालीहरू यस समय मातिए, चीनको इसारामा कराए भन्दै भारतीयहरूको आलोचना खेप्नुपर्ने अनि नेपाली भूमिमा इन्डियन दलालहरूको धारणा कैद गर्दै इन्डियन मिडियाहरूले विश्व समुदायलाई फेरि दिग्भ्रमित पार्न थालेको समेत पाइएको छ। त्यति मात्र होइन, नेपालमा भेटिएका चाइनिज उत्पादनहरूलाई समेत देखाउँदै नेपालीहरू चीनको इसारामा नाचेका कारण चीनको उपहार भन्ने जस्ता नीच प्रस्तुति दिँदै हिँडिरहेको पाइएको प्रति नेपाली जनताहरू अत्यन्तै संवेदनशील बनेका छन्। यी तमाम प्रश्नहरू खडा हुनुको कारण के? कहिलेदेखि यस्ता प्रश्नहरू खडा भइरहेका छन्, कहिलेसम्म यस्ता प्रश्नहरू रहिरहलान्? यी तमाम समस्याहरू समाधानका लागि हामीले अब के गर्नुपर्छ, कसले के काम गर्दा उपयुक्त हुन्छ? जनताहरूले, नेताहरूले, सांसदहरूले, सेना कर्मचारी र समग्र नागरिकहरूले अब कसरी काम गर्नुपर्छ निर्कोल निकाली स्पष्ट तवरले कार्यविभाजन या कार्य विशिष्टीकरण गर्न ढिला गर्नु हुँदैन। विक्रम सम्वत 2072 सालमै नेपाललाई टुक्र्याउने र इन्डियामा गाभ्ने रणनीतिले इन्डियाको पुरै सरकार नेपाल र नेपालीहरू विरुद्ध खनिएको थियो। विशेष गरी नरेन्द्र मोदी लागि परे। मोदीका दूतका रूपमा विदेश मन्त्रालयका तत्कालीन सचिव एस जयशंकर असोज 1 गते नेपाल आएर नेपालको संविधान जारी हुनलाई रोक्ने प्रयास गरे, तर उनी सफल भएनन्। एउटा नाथे विदेश सचिवले प्रोटोकल र प्रक्रिया मिचेर सिधै नेपालका प्रधानमन्त्रीसँग कुरा गर्छु भनेपछि नेपालले त्यस समय रोकेको थियो। इन्डियाले नेपालमाथि लगाएको नाकाबन्दी नखुलाएसम्म इन्डिया भ्रमणमा नजाने बताएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नाकाबन्दी खुलेपछि 72 सालको असोजमा इन्डियाको भ्रमण गरे। उक्त भ्रमणका समय संयुक्त वक्तव्य सार्वजनिक गरिने योजना रहे पनि नेपालको संविधानलाई प्रशंसा गर्नुपर्ने ओलीको धारणा विपरीत अपमान गरेपछि अन्ततः नेपाल र भारतको संयुक्त वक्तव्य जारी हुन सकेन। यसका लागि खलनायक थिए यिनै जयशंकर।
यिनै एस जयशंकर नाम गरेका व्यक्ति अहिले इन्डियाको विदेश मन्त्री बनेका छन्। नेपालमाथि षड्यन्त्र गर्ने इन्डियाको घोषित नीति हो, तर पनि पछिल्लो समयका मोदी र यिनै जयशंकर नेपालका ठूलो शत्रुका रूपमा प्रकट भइरहे। विदेश मन्त्रालयको कर्मचारी रहेर काम गरेका एस जयशंकर अघिल्लो वर्ष 2076 साल जेठमा भारतको विदेश मन्त्री बनेका थिए। त्यसकारण इन्डिया अहिले नेपालसँग वार्ता गर्नै चाहँदैन, तर नेपालले इन्डियालाई वार्ताका लागि बाध्य गराउनै पर्छ। यो समय इन्डियालाई हतोत्साहित पार्ने मात्र होइन, उसका सारा अपराधहरू सार्वजनिक गरिदिएर नङ्ग्याउँदै नेपालसँगका तमाम समस्याहरू समाधानका लागि इन्डियालाई बाध्य गराउनुको विकल्प छैन र परिआए जस्तालाई तस्तै ढिँडालाई निस्दै। नेपाल विरुद्धका तमाम अपराधहरू सार्वजनिक भएपछि र चीनसँगको लडाईँमा भयानक हार र तिरस्कृत भएपछि इन्डियन सेना र मोदी प्रशासन असन्तुलित मानसिकताका बीच लडखडाउँदै बाँच्ने प्रयास गरिरहेको छ। आजको भिडियो अन्यभन्दा विशेष र केही लामो छ, कृपया अन्त्यसम्म हेरेर आफ्ना राय धारणा र सुझाव व्यक्त गर्नुहोला। आजको गहन र विस्तृत रिपोर्टको छोटो विषयवस्तु। नेपाललाई सैन्य धम्की दिँदै आएको आतंकवादी इन्डियाले चीनसँगको करिब 5 मिनेटको लडाईँमा आत्मसमर्पण गरेर भाग्नु परेको थियो भने दर्जनौं सैनिक समेत उसले गुमाउनु पर्यो। हुन त इन्डियाले सुरुमा लाज पचाउँदै यो घटना लुकाउने प्रयास गरे पनि विषय लिक भएको थियो। चीनसँगको हारको वास्तविकता लुकाउन अहिले लाखौं इन्डियन मिडियाहरू लागि परेका छन्। आतंक मचाउँदै नेपाल र नेपालीहरूमाथि अत्याचार गर्दै अगाडि बढिरहेको इन्डियाले नेपालले राखेका वार्ता र संवादको प्रस्तावलाई कहिल्यै मतलब गरेको पाइँदैन र इन्कार गरिरहन्छ। नेपाललाई फौजी हमलाको धम्की दिएर इन्डिया आखिर नेपालसँग वार्ता गर्न किन डराउँछ त? इन्डियाले नेपाल र नेपालीहरू विरुद्ध गरिरहेको तमाम अपराध जायज छ भन्दै देशको सार्वभौमिकता, अखण्डता, स्वतन्त्रता विरुद्ध इन्डियन रवैयामा प्रस्तुत भएकी मधेसवादी दलकी सांसद सरिता गिरी यस समय झनै हौसिएको पाइएको छ। सरिता गिरीका पछिल्ला अभिव्यक्तिहरू इन्डियाको आड र भरोसामा अझै हौसिएर आएको हुन सक्ने बताइन्छ भने इन्डियाको इसारामा अन्य दल र तिनका नेताहरूले समेत सघाइरहेको देखिँदै आएको छ। इन्डियन भाषामा ट्विट गर्दै सरिता गिरीले लेखेकी छन्, मेरो सांसद पद खारेजी सहित देशद्रोहको मुद्दा लगाइँदैछ भन्ने सुनेकी छु, म पनि हेर्छु के गर्दा रहेछन्। पछिल्लो समय इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्रीले समेत नेपालसँग वार्ता नगर्ने र अतिक्रमित नेपाली भूमि तत्काल फिर्ता पनि नदिने बताउँदै आवश्यक परे गोला बारुदले नेपालमाथि हमला गर्ने आशयका धम्कीपूर्ण अभिव्यक्तिहरू सार्वजनिक गर्दै आएको इन्डियालाई यस समय आम नेपालीहरूले गतिलो सबक सिकाउन ढिला गर्नु हुँदैन भन्ने राय सुझावहरू समेत व्यक्त हुन थालेका छन्। हुन त नेपालले इन्डियाको ज्यादतीको अन्त्यका लागि विभिन्न विकल्पहरूमा छलफल र वार्ताका लागि हजारौं पटक अनुरोध गर्दै आएको भए पनि इन्डियाले वार्तामा बस्न सधैँ इन्कार गरिरहेको छ। नेपाल र इन्डियाको सिमानामा तारबार र कडा सुरक्षा पहराका बीच अन्तर्राष्ट्रिय आवत जावतलाई व्यवस्थित गर्ने नेपाली पक्षको चाहना हो, तर इन्डियाले मानिरहेको छैन। कारण के हो उही जानोस्। नेपाल र इन्डियाका बीचमा जति पनि मतभेद र झगडाका विषयहरू छन् त्यस सम्बन्धमा दुवै देशका आवश्यकता अनुसारका विभिन्न तहका अधिकारीहरू इमानदारीतापूर्वक वार्ताको टेबलमा बसेर छलफल गरी निष्कर्षमा पुग्न सकिने भन्दै वार्ताका लागि नेपालले गरेको प्रस्तावलाई इन्डियाले सधैँ इन्कार गर्दै आउनुको कारण के हुन सक्छ? किनभने इन्डियाले नेपालमाथि जति पनि तमाम अनगिन्ती ज्यादती गरिरहेको छ सबै नेपाललाई हेपेर गरेको हो। इन्डियाले नेपाल र नेपालीहरू विरुद्ध जति पनि जालसाजी र अपराध गरिरहेको छ र भनिरहेको छ उसँग उसका दाबी र भनाइहरू पुष्टि हुने तथ्य र प्रमाणहरू केही पनि छैनन्, तर नेपालले गरेका दाबी र मागहरू स्पष्ट रूपमा प्रमाणित छन्। त्यसकारण वार्ता र संवादको बाटोलाई व्यवस्था गर्दै नेपालीहरूमाथि फौजी हमलाको धम्की दिइरहेको इन्डियालाई चेत खुलाउन नेपाल र नेपालीहरूले अझै धेरै कसरत गर्नुपर्ने बताइन्छ। नेपाल र इन्डिया बीच रोटी बेटीको सम्बन्ध रहेको भन्दै मधेसवादी र कांग्रेसहरूलाई हातमा लिएर आफू अनुकूलको कानुन बनाउन यस समय इन्डिया मरिहत्ते गरेर लागि परेको विषयलाई आम नेपालीहरूले चिन्ताका रूपमा हेरेका छन्।
हुन त इन्डियाको डिजाइनमा नेपालका नेताहरू अझै नाचिरहेकै छन् भन्ने देखिसकेको छ। इन्डियाको स्वार्थ पूर्तिका लागि देश विरुद्ध षड्यन्त्र गर्नु उनीहरूको बाध्यता हो या राष्ट्रघात?